हेलो साथीहरु, आजको भिडियोबाट हामी वर्डप्रेस स्टार्ट गर्नेछौं। वर्डप्रेसबाट हामीले कोडिङ बिना नै वेबसाइट बनाउन सकिन्छ। त्यसको लागि हामीलाई दुईटा टुलको आवश्यक पर्छ, Xampp र वर्डप्रेस। त्यसको लागि हामीलाई Xampp र वर्डप्रेस डाउनलोड गर्नुपर्नेछ। Xampp डाउनलोड गर्नको लागि एउटा ब्राउजर खोले तपाईले Xampp डाउनलोड भनेर सर्च गर्नुहोस्। सुरुमै डाउनलोड Xampp भनेर आएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हामीले यहाँ धेरै अप्सन दिएको छ। हामीले यो डाउनलोड गर्नेछौं। हाम्रो डाउनलोड स्टार्ट भइसकेको छ। अर्को हामीलाई वर्डप्रेसको पनि आवश्यक पर्छ। वर्डप्रेस डाउनलोड गर्नको लागि वर्डप्रेस .org डाउनलोड भनेर सर्च गर्नुहोस्। सुरुमा डाउनलोड WordPress.org भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले डाउनलोड वर्डप्रेस भनेर यहाँ दिएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ जिप फाइल वर्डप्रेसको जिप फाइल डाउनलोड हुन्छ। साथीहरु, हाम्रो कम्प्युटरमा Xampp र वर्डप्रेस डाउनलोड भइसकेको छ। त्यसको लागि हामीले डाउनलोडमा गएर वर्डप्रेस भन्ने जिपलाई एक्सट्र्याक्ट गर्नुपर्नेछ। एक्सट्र्याक्ट अलमा क्लिक गर्नुहोस्। एक्सट्र्याक्टमा क्लिक गर्नुहोस्। एकछिन टाइम लाग्छ यसलाई। हाम्रो जिप फाइल कम्प्रेस भएर वर्डप्रेस भन्ने अर्को फोल्डर बनिसकेको छ। अब यसको लागि हामीले वर्डप्रेसमा क्लिक गर्नुहोस्। वर्डप्रेस भित्र गएर हामीले यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि Xampp हामीले डाउनलोड Xampp गरेका थियौं, त्यो सर्भर लोकल डिस्क सीबी त सेभ भएको थियो। Xampp भित्र जानुहोस्, ht docs भित्र। अब यहाँ गएर तपाईले वेबसाइटको नाम दिनुहोस्। वेबसाइट भनेर मैले एउटा नाम दिएँ। यहाँ भित्र तपाईले यो वर्डप्रेस भित्रको फाइलहरुलाई सेभ पेस्ट गर्नुपर्ने हुन्छ। जानुहोस्। अब हामीले यो वेबसाइटलाई खोल्नको लागि यहाँ जानुहोस्। ब्राउजरमा गइसकेपछि तपाईले लोकल होस्ट लेख्नु पर्ने हुन्छ। अब लोकल होस्ट अनि त्यो फोल्डरको नाम, यो फोल्डरको नाम दिनुहोस् वेबसाइट क्रेश।
वेबसाइट गिरिस भनेर दिनुहोस्। अब यहाँ सेटअप मिलाउनु पर्ने हुन्छ। WordPress सेटअप कन्फिगरेसन भनेर यहाँ दिएको छ। यसको लागि अब हामी इङ्ग्लिस युनाइटेड स्टेट्स सिलेक्ट गर्नुहोस्। यसको लागि हामीलाई 5 स्टेपहरू दिएको छ। डाटाबेस नेम डाटाबेस क्रिएट गर्नुपर्ने हुन्छ हामीले Xampp सर्भरबाट। अनि डाटाबेस पासवर्ड अनि डाटाबेस होस्ट भनेको हाम्रो लोकल होस्ट हो। लेट्स गो गर्नुहोस्। अब यहाँ हामीले डाटाबेस क्रिएट गर्नुपर्छ। डाटाबेस क्रिएट गर्नको लागि हामी लोकल होस्ट यो हान्नुहोस्। तपाईँले यो हानिसक्नु। त्यसको लागि हाम्रो Xampp सर्भर स्टार्ट हुनुपर्छ। हाम्रो Xampp सर्भर अलरेडी स्टार्ट छ। यहाँ डाटाबेसको नाम दिनुहोस्। हामीले वेबसाइटको नाम दिन्छौँ वेबसाइट गिरिस भनेर। हाम्रो यहाँ डाटाबेस क्रिएट भएको छ। डाटाबेस क्रिएट भइसकेपछि अब तपाईँले यहाँ डाटाबेसको नाम दिनुपर्ने छ। युजर नेम भनेको एडमिन दिनुहोस्। अहिले पासवर्ड भनेको ब्ल्याङ्क हुन्छ। डाटाबेस होस्ट भनेको लोकल होस्ट। सबमिट गर्नु। तुरन्त इन्स्टलेसन गर्नुहोस्। अब यहाँ हाम्रो सिटको वेबसाइटको नाम दिनुहोस्। मैले अहिले टेक्निकल युजर नेम भनेको रुट दिनुहोस्। रुट एडमिन भनेर हामीले क्लिक गरेका थियौँ त्यो नाम दिनुहोस्। पासवर्ड स्ट्रङ दिनुहोस्। मैले अहिले सिम्पल खाले पासवर्ड दिन्छु। यहाँ इमेल दिनुहोस्। जुन इमेल दिए पनि हुन्छ, पछि चेन्ज गर्ने पनि। इन्स्टल WordPress गर्नु। लगइन गर्नुहोस्। यहाँ युजर नेम दिनुहोस्। पासवर्ड दिनुहोस्। युजर नेम र पासवर्ड भनेको अघि नै हामीले जुन पछाडि दिएका थियौँ त्यही दिनुहोस्। यहाँ नभए हजुर लगइन हुन सक्नुहुन्न। लगइन गर्नुहोस्। हाम्रो WordPressको ड्यासबोर्ड खुलिसकेको छ। अब हाम्रो वेबसाइटलाई हेर्नको लागि हामी लोकल होस्ट / वेबसाइटको नाम दिनुहोस्। तपाईँको अब यहाँ वेबसाइट देखाउने छ। जस्ट यहाँनिर वेबसाइट भने वेबसाइटको नाम देखाएको छ। अरू भिडियोमा हामी वेबसाइट नै बनाउने छौँ। जस्ट यहाँनिर वेबसाइट भने देखाएको छ यहाँ। अनि हाम्रो टेक्निकल गिरिस भनेर हामीले वेबसाइटको नाम दिएका थियौँ। यहाँ टेक्निकल गिरिस भन्ने नेम पनि देखाएको छ। अब हाम्रो वेबसाइटलाई राम्रो बनाउनको लागि थिमको युज गरिन्छ। हामीले थिम युज गर्नको लागि हामी यहाँ गरिन्छ एपियरेन्समा गएर
थीम यहाँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। थीममा क्लिक गर्नुहोस्। यहाँ मैले अहिलेलाई एउटा थीम एक्टिभ गर्छु र देखाउँछु। अरू भिडियोमा हामीले पेज कसरी राख्ने, पोस्ट कसरी गर्ने, मिडिया पेजेस, प्लगइन के युज गर्ने, टुल्स, सेटिङ सबै हेर्ने हौँ र वेबसाइट पनि बनाउने छौँ। हेर्नुहोस् हाम्रो वेबसाइट कस्तो भएको छ। हाम्रो वेबसाइट अहिले यस्तो देखिएको छ। तपाईले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईले यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँ हाम्रो कमेन्ट पनि आइसकेको छ। तपाईले रिप्लाई पनि गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। अरू भिडियोमा हामीले सबै ड्यासबोर्डमा पोस्टहरू कसरी राख्ने यो सबै हेर्ने हौँ। आजको लागि यति नै।